Good morning. Another day, another vlog. Another vlog, yes. I think same vlog. Because we have not concluded yesterday's vlog. And good morning from Siliguri. आज हामी बिहानै उठ्यो अब हिँड्ने तर्खरमा छौँ. Still my heart says Spiti, but due to restrictions of time, we have limited time. हामीसँग चाहिँ अब लिमिटेड टाइम भएको कारणले गर्दा हामीहरू यसरी नर्थ इस्टतिर जाने विचार गरिरहेका छौँ है. यसै कारण हामी बिहानै उठ्यौँ. हामी 6 बजी हिँड्ने विचार गरेको तर इट्स 7 अलरेडी है. 7 बजिसक्यो. अब हामी निस्किने तर्फमा छौँ. Definitely we are heading towards Guwahati and try to reach Guwahati today. है आजको दिन हामीहरू गुवाहाटी पुग्ने विचार गरिरहेका छौँ. तपाईले विशेष गरी है बाटोतिरको हाम्रो यात्राको भिडियोहरू म हाल्ने छु है. So stay tuned. We are ready now. We are ready to move. Are you ready? Yes. Essentials. Are you ready? Yes. Where we are heading towards? I don't know. You don't know? Okay. है हामी रेडी. अब होटलबाट निक्लिरहेका छौँ है. आज गुवाहाटी जाने हामीले विचार गऱ्यौँ. एकदम मोटामोटी गुवाहाटी नै जाने है. ल तपाईहरुको साथ चाहिन्छ. ओके है हाम्रो आजको यात्रा सुरु भइसकेको छ. गुवाहाटी तर्फ जाने कन्फर्म भयो. झरी चाहिँ यस्तो छ है. अन्त वेदर फोरकास्टहरू पनि गुवाहाटी शिलङ सबै झरी नै देखाउँदैछन्. बाइपासबाट बोलाउँछ. तर पनि अब हामी हिँडेको किनभने हामीहरू अब घुम्नु भनेर निक्लेको है. निक्लिने छौँ. परमेश्वरले साथ दिनुहुन्छ हाम्रो साथ. यो झरीहरू सबै रोकिदिनुहुन्छ है. हाम्रो छोड्दो बाटो हामीलाई सुरक्षा दिनुहुन्छ है. अब हामी हिँडिसकेको छौँ. गुगल म्याप इज सोइङ एराइभल टाइम चाहिँ 5:26 हुँदैछ है. 9 hours 47 minutes को हाम्रो आज ट्राभल हुँदैछ है. अच्छा खाजासाजा खायौँ. ब्रेकफास्ट खायौँ बिहानको है. चिया ब्रेकफास्ट अनि दिन पनि कति राम्रो हुँदैछ हेर्नुहोस् है तपाईँहरू. आजको हाम्रो एकदम है क्लियर हुँदैछ दिन. अनि फाइनली वी हेभ डिसाइडेड एक्चुली वी आर गोइङ टुवर्ड्स तावाङ है. तावाङपट्टि जाने हामीहरू. तर आज अब कहाँ पुग्छ तावाङ त आज पुग्दैन. भोलि मोस्ट प्रोबेबली भोलि पुग्छ है. अनि वी आर हेडिङ टुवर्ड्स तावाङ. त्यस्तै प्रकारले गुवाहाटी नगएर चाहिँ अब त्यो डिरेक्सनमा जान्छ नि आसामपट्टि है. यो आसामपट्टि है अरुणाचलपट्टि. त्यही कारणले गर्दा आज अब हाम्रो यो रोड ट्रिप चाहिँ अब कहाँ टुङ्गिन्छ गएर है. आई डोन्ट नो. अनि मैले यसो सोच्दैछु कि आजको हाम्रो योपालि यो रोड ट्रिपको अब नाम चाहिँ नि के जस्तो लाग्दैछ भन्ने चाहिँ नि के सोच्दैछु भन त. मैले चाहिँ के सोच्दैछु भने नि त्यो अब सोचेको भुल्दैछु मैले. तिमीले के सोचेको छौ? डेस्टिनेसन अननोन होइन. ड्यास अ रोड ट्रिप होइन है. त्यस्तै प्रकारले अब हामीहरू त्यो उयो गर्दै जान्छ. सोच्दै अब इनपुट्सहरू लिँदै कहाँ जाँदा ठिक हुँदो रहेछ है. त्यही कारणले अब हामीले फाइनली वी हेभ डिसाइडेड है. आज चाहिँ हाम्रो तावाङपट्टि हेड गर्दैछ हामी. वी आर गोइङ टुवर्ड्स तावाङ.
नरिवल पानी देखेँ है यहाँनिर नरिवलको मुखमा पानी आइहाल्यो लेट्स अफ नरिवल पानी कति हो बहिनी 60 70 80 60 70 80 कुन 60 कुन 70 कुन 80 यो 80 रुपियाँको दिनु नि त ल छिटो खाएर खाली गर न म्याडमले मलाई खाँदैछ मलाई टेस्टी छ नि हाई टेस्ट छ पुरा हल्का छ ऊ जाऊ के गर्नु सो गाइज अहिले यहाँनिर है भर्खर हामी चाहिँ नरिवलको पानी खानु भने त्यहाँ बस्यौँ है सायद भर्खरै भएको हो त्यहाँ राम्रो हटेको पनि थिएन है खाँदा खाँदा नै एक्सिडेन्ट भएको होला त्यहाँदेखि हामी जस्ट 1 मिनट पनि भएको थिएन होला नरिवल खाएकोबाट उताको है नरिवल पानी पिएकोबाट अनि डरलाग्दो एक्सिडेन्ट भएछ देख्नुभयो यहाँ म देखाउँछु फुटेज हाम्रो टिभीहरूबाट तपाईँहरूलाई तपाईँहरू सबैलाई विशेष गरी है सेफ ड्राइभ भनेर म भन्न चाहन्छु राम्रोसँगले कुदाउनुहोस् ओभर स्पिड नगर्नुहोस् हेरेर मात्रै जग्गा छ भने स्पिड कुदाउँदा हुन्छ तर अब आफूले कन्ट्रोल गर्न सक्ने अनि साथै अब तपाईँहरूलाई विशेष गरी लाग्छ होला किन तपाईँले हेल्प गर्नु भएन भनेर रोकेन भनेर तपाईँहरू सोच्नुहुन्छ होला है यो अर्ली टाइममा थियो अनि सबैले थुप्रो त्यहाँ भेला भइहालेको रहेछ है बसेर साह्रै फाइदा हुन्छ जस्तो लागेन कसै न कसै हेल्प गर्ने निक्लिहालेको छ थुप्रो भएको छ त्यही कारण हामीहरू फेरि अलिक टाढो पनि जाँदैछ त्यही कारण हामीले रोकेनौँ सो है यसलाई नेगेटिभली नलिनु होला होइन के भन्छ होइन अब बसेर अब प्रेजेन्स पनि धेरै कुरा हुन्छ तर पनि अब त्यहाँनिर धेरै थुप्रो मान्छे भइगयो नि त अन्त अब अभियसली हेल्प त एकजना दुईजनाले गर्छ हातमा है अन्त यो एरियाको तिमीले भन्नु खोजेको यो एरियाको अब त्यस्तो आइडिया पनि छैन हामीले कहाँ लाग्नुपर्ने कसरी गर्नुपर्ने त्यही कारणले गर्दा हामी रोकिनौँ है हामी सेफली बिस्तारै Now we have reached काचु गाउँ आसाम हामी पसिसकेर पनि काचु गाउँ भन्ने जग्गामा है एउटा मजाको खुल्ला रहेछ ढाबा कि अनि यहाँ बसेर खासमा चाहिँ चिया पिउने कि कफी पिउने विचार गऱ्यौँ अलिकति ड्राउजी हुँदैछ है त्यही कारणले गर्दा एकछिन टी ब्रेक लिएको हामीले अब राम्रो रहेछ जग्गा सायद यो इट सिम्स लाइक यो जग्गामा चाहिँ प्राय राति अब यो राति हिँड्ने बसहरू हुन्छ ट्रकहरू हुन्छ उनीहरूको लागि जस्तो लाग्यो अहिले अल द स्टाफ्स आर स्लिपिङ है स्टाफहरू सबै सुतिरहेको रहेछ अनि यहाँ हामीहरू अलिकति अब चिया त पाउँदैन भन्दैछ हो ए हो ओके विल ह्याभ टी सो हाउ आर यु फिलिङ Very nice, very good. Place is very nice. Right. Yeah. Okay. मेरो हालचाल चाहिँ नसोच्ने How are you today? भेरी हट Very hot. Because? बहुत ही गर्मी है 29 डिग्री सेल्सियस मात्रै रहेछ तर प्रेसिपिटेसन चाहिँ 80% No रहेछ precipitation. Humidity. RH. सेम थिङ ह्युमिडिटी Feels feels like like 35 degrees 35. What? feels like 35 degrees Celsius Okay. I don't know I feel like I'm Our boiling Dhanno alive is there. चिया आयो हाम्रो है हेर्दा त राम्रो राम्रो छ खै cheers. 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 वाह बहुत बढ़िया है